नमस्कार न्यूज 24 टेलिभिजन को पावो न्यूज मा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, एक महानगरपालिका सहित प्रदेश नंबर 2 का 136 वटा स्थानीय तहमा सोमवार निर्वाचन हुँदैछ। निर्वाचन को संपूर्ण तैयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। तर ठाउँ ठाउँमा छिटपुट घटनाहरू भइरहेका छन्। यद्यपि निर्णायक मत आजै राति किन्ने चलखेल पनि उत्तिकै छ तराई मधेशमा यति बेला, जसले निर्णायक हार जितको अर्थ राख्दछ र कहाँ कहाँ कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् निर्वाचनको पूर्व सन्ध्यामा आजको पावो न्यूज यसै विषयमा केन्द्रित छ। सोमबार प्रदेश नम्बर 2 स्थानीय तहको निर्वाचनमा होमिँदैछ। तेस्रो चरणको स्थानीय तहको निर्वाचनको दिन आउन अब केही घण्टा मात्र बाँकी रहँदा तराईको माहौल निर्वाचनमय बनेको छ। राजनीतिक दलहरू सोमबार बिहान 7 बजेको बेग्र प्रतीक्षामा छन् र नागरिकहरू पनि मतदानको लागि तम तयार भएर बसेका छन्। साँच्चै 2 नम्बर प्रदेशका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा यति बेला स्थानीय निर्वाचनको चटारो छ र निर्वाचनको तयारी अन्तिम चरणमा पुगिरहँदा निर्वाचन आयोगले प्रदेश नम्बर 2 का स्थानीय तहमा सोमबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय तोकेको छ र सबै नागरिकहरूलाई निर्धक्क भएर मतदान गर्न आग्रह गरेको छ। आदरणीय मतदाता, आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, अपाङ्गता भएका गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, अशक्त वा बिरामी मतदातालाई मतदान गर्ने कार्यमा प्राथमिकता दिई उचित व्यवस्थापन मिलाउन र सहज ढङ्गले मतदानको प्रबन्ध गर्न सबै मुख्य निर्वाचन अधिकृत र मतदान अधिकृतलाई आयोग निर्देशन गर्दछ। दृश्य निर्वाचनमा झन्डै 6 गुणाभन्दा बढी कुल 37,236 उम्मेदवार प्रतिस्पर्धामा छन्। तीमध्ये महिला 14,337 39% र पुरुष 22,861 61% का उम्मेदवारी कायम रहेको छ। यस निर्वाचनमा 8 जना उम्मेदवार निर्विरोध निर्वाचित भइसक्नु भएको छ। नगर प्रमुख तथा अध्यक्षमा पुरुष 1,709 र महिला 61 जनाको मात्र उम्मेदवारी छ। नगर प्रमुख वा उपाध्यक्षमा भने पुरुषको भन्दा महिलाको उम्मेदवारी सबैभन्दा बढी देखिएको छ। नगर प्रमुख, नगर उपप्रमुख र उपाध्यक्षमा 197 जना पुरुष र 919 जना महिला उम्मेदवार हुनुहुन्छ। वडाध्यक्षमा पुरुष 8,052 जना र महिला 223 जना उम्मेदवारहरू निर्वाचनको मैदानमा हुनुहुन्छ। निर्वाचन सम्पन्न गराउन 2,166 मतदान स्थलमा 3,578 मतदान केन्द्र रहनेछन् भन्ने मतदान कार्यमा सुरक्षाकर्मी विभाग 31,500 जना कर्मचारी परिचालन गरिएको छ। स्थानीय तहको निर्वाचन पर्यवेक्षणको लागि आयोगले राष्ट्रिय पर्यवेक्षकहरूलाई अनुरोध गर्ने नीति बमोजिम तेस्रो चरणको निर्वाचनमा पर्यवेक्षणको लागि आयोगले 44 वटा संस्थाका 2,100 भन्दा बढी पर्यवेक्षकलाई निर्वाचन पर्यवेक्षणको अनुमति दिएको छ। एक महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका सहित 136 स्थानीय तहका लागि सोमबार निर्वाचन हुँदैछ। यसका लागि 2,166 मतदान स्थल र 3,587 मतदान केन्द्रमा तयारी पूरा भइसकेको छ। यसपटक यो प्रदेशबाट 6,627 जनप्रतिनिधि चुनिँदैछन्। यसका लागि सुरक्षाकर्मी बाहेक 31,500 कर्मचारी खटाइएको निर्वाचन आयोगले जनाएको छ। यसरी हेर्दा प्रदेश नम्बर 2 अहिले निर्वाचनमय बनेको छ। जता गयो उतै निर्वाचनको चहल पहल देखिएको छ र नागरिकहरूमा त्यत्तिकै मात्रामा उत्साह रहेको छ। यहाँ सम्पूर्ण रूपमा असहज परिस्थितिको निर्माण हुन्छ यो चर्को घामले गर्दा। घाम हुँदैन भने यो स्थान, यो ठाउँ सबभन्दा राम्रो र सुपिरियर छ। तर यो घामले गर्दा अलिकति जनतामा, भोटरमा या तपाईँलाई केटाकेट, बाल वृद्ध, युवक, महिला, गर्भवती महिला, बुढा बुढीलाई धेरै अप्ठ्यारो हुन्छ। केही समय अघि मात्र यो क्षेत्रले भोग्नु परेको भीषण बाढी, डुबान र कटानका कारण यहाँका बासिन्दाहरू कष्टकर पीडामा छन्। पुल र बाटोघाटोमा समेत क्षति पुगेकाले सहज आगमन समेत हुन सकेको छैन। कति घरबार विहीन छन्, सडकवास भएका पनि थुप्रै छन्। यस्तो प्राकृतिक विपदमा पनि नागरिक, राजनीतिक दलहरू चुनावमा होमिएका छन्।
जुन सकारात्मक पक्ष हो र निर्वाचन आयोगले सम्पूर्ण निर्वाचनको तयारी पूरा भएको बताउँदै निर्धक्क भएर नागरिकहरूलाई भोट हाल्नको लागि सूचित गरेको छ। सुरक्षा निकायले शान्ति सुरक्षाको अवस्थालाई भरपर्दो बनाएको हुँदा कोही कसैबाट जनताको मताधिकारलाई कुण्ठित गराउने प्रयास भएमा सुरक्षाकर्मीले त्यस्ता प्रयासलाई विफल पार्ने कुरामा आयोग विश्वस्त छ। सीमा क्षेत्रबाट हुन सक्ने अवांछित घुसपैठलाई रोक्न आयोगले सुरक्षा निकायलाई आवश्यक निर्देशन दिइसकेको छ। तसर्थ तपाईँको अमूल्य मत कसैको लोभ डर त्रास र धम्कीमा नपरी स्वतन्त्र रूपमा विवेकपूर्ण निर्णय गरेर गोप्य रूपले प्रदान गर्नुहुने कुरामा आयोग ढुक्क रहेको छ। मौन अवधिको महत्व र निर्वाचनको संवेदनशीलतालाई सबैले मनन गर्नुहुनेछ। यस अवधिमा निर्वाचन प्रचार प्रसारका सबै कार्य निषेध गरिएको जानकारी सबै दल र उम्मेदवारले पाइसक्नु भएकै छ। त्यसैले आचार संहिताको पूर्ण पालना गर्दै मतदातालाई मताधिकारको प्रयोग गर्ने सहज वातावरण निर्माणका लागि सबैसँग हार्दिक अनुरोध गर्दछु। भदौ 21 गते सम्पन्न उम्मेदवार मनोनयनका क्रममा देखिएको उत्साह सहभागिता र परेको उम्मेदवारीले यही कुराको सङ्केत गर्छ र तराईको निर्वाचनको माहौल यतिखेर उच्च बिन्दुमा पुगेको छ। आम मतदाताहरू आफूले सक्षम उम्मेदवारलाई कतिखेर भोट हाल्ने भन्ने पर्खाइमा छन्। भोलि हामी निर्वाचनको लागि सम्पूर्ण तयारी त्यहाँ बुथहरू बनाउने देखेका सम्पूर्ण कामहरू पनि तयारी गरेर भोलि मतदान प्रक्रिया सुरु हुने अवस्थामा छ। यहाँ खास गरी हामीले अति संवेदनशील र संवेदनशील गरेर दुई किसिमको चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ। जसमध्ये संवेदनशीलमा जनपदको एउटा स्थलमा चाहिँ 9 जना, त्यस्तै अति संवेदनशीलमा 11 जनाका दरले न्यूनतम त्यो सङ्ख्या रहन्छ। मतदान केन्द्रहरू त्यहाँ धेरै भएकोमा थप चाहिँ अब जनपदको रहन्छ भने, त्यसै गरेर सशस्त्र प्रहरीहरू विभिन्न चाहिँ मतदान केन्द्रहरूलाई फोकस गरेर अब कम्तीमा पनि 3 वटा मतदान केन्द्रलाई फोकस गरेर त्यहाँ रहेको हुन्छ बिचमा। त्यस्तै नेपाली सेनाको मोबाइल प्याट्रोलिङ टिमहरू रहेको हुन्छ। यस उसले गर्दाखेरि अहिलेसम्मको चाहिँ सम्पूर्ण तयारी, हाम्रो तयारीलाई हेर्दाखेरि भोलिको निर्वाचन शान्तिपूर्ण मर्यादित रूपमा डर त्रास बिना आम मतदाताले निर्भयका साथ मतदान गर्ने अवस्था हामीले सिर्जना गरेका छौँ। झडपदेखि बम विस्फोटसम्म निर्वाचनको माहौल र तयारीको अन्तिम चरणसँगै केही स्थानहरूमा छिटपुट केही घटनाहरू बाहिर आएका छन्। धनुषाको नगराइन नगरपालिकामा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच झडप भएको छ। दुवै दलले एकअर्काले आक्रमण गरेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले नगरका मेयरका उम्मेद्वार परमेश्वर यादवको घरमा साङ्घातिक आक्रमण गरेको जनाएको छ। नगरपालिकाको अकौरा स्थित यादवको घरमा गए राति करिब 12 बजे आक्रमण भएको हो। यसै गरी वीरगन्जमा पनि बम विस्फोट भएको घटना बाहिर आएको छ। मौन अवधिमा चलखेल। निर्वाचन कार्यक्रम अनुसार शुक्रबार मध्यरातिदेखि नै प्रदेश नम्बर 2 मौन अवधि चलिरहेको छ। निर्वाचन आचार संहिताले मौन अवधिमा प्रचार प्रसार लगायत निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि गर्न नपाउने रोक लगाएको छ। तर निर्वाचन क्षेत्रमा मौन अवधिकै बीच गुपचुप रूपमा मत आफ्नो पक्षमा पार्ने कसरत भने चलिरहेको छ। जहाँ भोज भत्तेरदेखि पैसा बाँड्ने कामसम्म भएको थाहा हुन आएको छ। मधेसको चुनावमा मौन अवधिमा यस्ता गतिविधि हुनु कल्की रातका रूपमा बुझ्ने गरेको जानकारहरू बताउँछन्। प्रतिस्पर्धामा रहेका उम्मेद्वारले तटस्थ मत र विपन्न बस्तीका मतलाई खरिद गर्न सौदाबाजी यही अवधिमा हुने गर्छ। अन्तिम अवस्थामा पनि नतिजा उटल पुटल हुन्छ। मधेसमा यही अवधिको कसरतले जित्ने पक्का भनिएको उम्मेद्वारलाई पछारेर अर्को उम्मेद्वार अघि बढेका र अप्रत्याशित परिणाम भएका उदाहरणहरू पनि थुप्रै छन् र यो चलखेल यसपालिको चुनावमा पनि देखिने संकेत आएको छ। जसतर्फ निर्वाचन आयोग र सुरक्षा निकाय अझ बढी गम्भीर हुनुपर्ने जरुरी छ। कांग्रेस, एमाले र माओवादी बीच पूर्व पश्चिम राजमार्ग क्षेत्रमा मुख्य प्रतिस्पर्धा देखिएको छ भने हुलाकी राजमार्ग क्षेत्रको आसपासमा नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टी बीच मुख्य प्रतिस्पर्धा छ। त्यस्तै फोरम लोकतान्त्रिक र संघीय समाजवादी फोरम पनि उत्तिकै सशक्त रूपमा आफ्नो दावेदारी प्रस्तुत गरिरहेको छ। यति बेला पनि भोज र
भत्यादेखि पैसासम्मको चलखेल भएको व्यापक गुनासो बढिरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ तपाईँ र हामी प्रदेश नम्बर 2 का 8 जिल्लामा भइरहेको निर्वाचनबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ निष्पक्ष रूपमा निर्वाचन हुने सुनिश्चितता सरकारले गर्न जरुरी छ। अब त्यही सन्दर्भ। तेस्रो चरणको स्थानीय तह निर्वाचनको दिन सोमबारको प्रतीक्षामा मधेसको 2 नम्बर प्रदेश रहेको छ। राजनीतिक दल र आम मतदाताहरू सोमबारको व्यग्र प्रतीक्षामा छन्। यता निर्वाचन आयोगले सबै तयारी पूरा गरेको र सुरक्षादेखि मतदातालाई सहज रूपमा मतदान गर्नको लागि वातावरण तय गरेको बताएको छ। तर मधेसको यो निर्वाचन सहज हुन्छ या हुँदैन त्यो भने अहिले भन्न सकिने अवस्थामा छैन, किनकि प्रदेश नम्बर 2 चुनावी प्रचार प्रसारमा होमिरहँदादेखि आचार संहिता उल्लङ्घनका घटनाहरू बाहिर आइरहेका छन्। पहिलो र दोस्रो चरणको तुलनामा तेस्रो चरणको निर्वाचनका क्रममा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू बढेको छ र अझै बढ्ने क्रममा छ। राजनीतिक दल दलका उम्मेद्वार र स्वयं नियम र कानून निर्माण गर्ने सरकारबाट पनि निर्वाचन आचार संहिता उल्लङ्घन भइरहेको घटना बाहिर आएपछि निर्धक्क भएर चुनाव सहज होला भन्न नसकिने अवस्था छ। त्यसै गरी केही स्थानहरूमा राजनीतिक दलहरूको झडप र बम समेत पड्किन थालेका छन्, जसले गर्दा मधेसको निर्वाचन स्वच्छ होला भन्नेमा विश्वस्त हुन सकिने अवस्था छैन। मौन अवधिमा पनि आचार संहिता उल्लङ्घन, निर्वाचनमा बालबालिकाको प्रयोगदेखि भारतीय गाडी प्रयोग, भोज भतेर गर्ने प्रणालीका कारण निर्वाचनको गलत प्रवृत्ति मौलाइरहेको छ, जसले गर्दा निर्वाचन निष्पक्ष हुन्छ कि हुँदैन भन्ने प्रश्न जन्माउन थालेको छ। यद्यपि सबै नागरिकको आशा अपेक्षा यही छ कि तेस्रो स्थानीय तहको निर्वाचन निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण रूपमा सम्पन्न होस्, निर्वाचन आयोग र सरकारको सुरक्षा प्रबल होस्, जसले निर्वाचनलाई निष्पक्ष बनाउनेछ। पहिलो र दोस्रो चरणको निर्वाचन समग्रमा सफल भए पनि कतिपय स्थानहरूमा अराजक गतिविधिहरू भएकै थिए। कतै स्वस्तिक छापमा भिन्नै रङको मसी प्रयोग, कतै खसेको मत भन्दा बढी मत गणना, कतै मतपत्र च्यात्ने सम्मका अराजक गतिविधिहरू भए, जसबाट निर्वाचन प्रति गलत छाप परेको छ र केहीले यसबाट निर्वाचनको पाठ पनि सिकेका छन्। नागरिकहरू चाहन्छन् आफूले भोट हालेका जनप्रतिनिधिले स्वच्छ र पारदर्शीपूर्वक निर्वाचन जितुन्। चुनावमा हार जित सामान्य हो, तर षड्यन्त्र पक्कै पनि सामान्य होइन। यो जनताको जनमतको सोझो उल्लङ्घन हो र अहिले अस्वस्थ ढङ्गले मतदाताहरूलाई आकर्षित गर्ने काम समेत भएको प्रति सबै राजनीतिक दल र उम्मेद्वार जिम्मेवार हुनै पर्छ। शान्तिपूर्ण रूपमा कसैको प्रलोभनमा नपरिकन निर्वाचनमा सहभागी भई नागरिकले भोट हाल्ने वातावरणको सिर्जना गर्नको लागि राजनीतिक दल, निर्वाचन आयोग र सरकार चनाखो हुनुपर्छ, किनकि मधेसमा नागरिकहरूले झेल्दै आएका पीडाका बीच पनि नागरिकहरू यसरी निर्वाचनमा होमिरहँदा उनीहरूको भावना विपरीतका गतिविधि नहोस् र निर्वाचन शान्तिपूर्ण वातावरणमा निष्पक्ष र स्वच्छ होस्। दर्शकवृन्द, तराई भइकन पनि यसपटक प्रदेश नम्बर 2 लगातार रूपमा पछाडि परिरहेको छ। अन्य क्षेत्रमा निर्वाचन भएको लामो समय बितिसक्यो, तर राजनैतिक अस्थिरताको कारण प्रदेश नम्बर 2 निर्वाचन हुनै सकेन, जसको कारण विकास निर्माणका सम्पूर्ण कामहरू लथालिङ्ग प्राय छ र यस्तो अवस्थामा आफूले चाहेको नेतृत्वलाई भोट हाल्न जरुरी छ, जसले त्यस क्षेत्रको विकास र समृद्धिको सपना देख्छ। यदि यसो भएन भने फेरि जनताको दुःखका दिन कमी हुने छैनन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।